स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरसियर युट्युब च्यानलमा, जहाँ आज हामी वर्खरै स्थानीयलाई आइपिएल जारी गरेको माउन्टेन इनर्जी कम्पनीको बारेमा जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, जानु यसको बारेमा। दर्शकबिन, यस कम्पनीले कार्तिक 26 सर्वसाधारणका लागि प्राथमिक सेयर यानि कि आइपिओ जारी गर्ने भएको छ, जहाँ कम्पनीले जारी पुँजीको 20% अर्थात् 39,36,05,400 रुपियाँ बराबरको 39,36,054 कित्ता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि 19,68,27 कित्ता सेयर निष्कासन गर्न लागेको छ। यसमध्ये 2% अर्थात् 39,361 कित्ता कर्मचारीहरूलाई र 5% अर्थात् 58,401 कित्ता सामूहिक लगानी कोषहरूका लागि बाँडफाँड गरिएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी 18,30,265 कित्ता साधारण सेयरका लागि आवेदन दिन सक्नेछन्। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित नुवाकोट र म्याग्दी जिल्लाका स्थानीयको लागि 100 रुपियाँ अङ्कित दरमा 19,68,2,027 कित्ता आइपिओ बिक्री गरेको थियो। कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा सर्वसाधारणले छिटोमा कार्तिक 26 ढिलोमा मङ्सिर 2 आवेदन गर्न सक्नेछन् भने सो अवधिमा सबै सेयर बिक्री नभए ढिलोमा मङ्सिर 10 आवेदन गर्न पाइने व्यवस्था छ। यस आइपिओमा नविल इन्भेस्टमेन्ट ब्याङ्किङ र सिबिआइएल क्यापिटल सेयर निष्कासन तथा बिक्री प्रबन्धक रहेका छन्। कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी ग्रेड 4+ रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय अवस्था औसतभन्दा कमजोर रहेको जनाउँछ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला।